आज म जुन कामले कोलपुर गएको थिएँ त्यही काम नभएर टेन्सन भइदिएर होइन। आज फेरि सोल्टी कपडा सपडा लगाएर साइड ब्याग भिरेर चट्टसँगले झिल्के भएर कहाँ जान लाग्यो भन्नुभएको होला। आज चाहिँ दाइरामा कोलपुरसम्म सानो कामले जान लाग्यो। काम त त्यति ठुलो खासै थिएन, तर ओडामा गएर राष्ट्रिय परिचय पत्र मात्र बनाउनु पर्ने थियो। बालेन सरकार आएदेखि त सरकारी काममा जे गर्दा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिँदो रहेछ। त्यसैले हामी दाजुभाइ चाहिँ अटोमा चढेर मस्तसँगले कोलपुरतिर जान्छौँ। अटो चाहिँ फेरि हाम्रै पुसाएको थियो, त्यही भएर हामीलाई चाहिँ फ्रीमा यात्रा गर्न पाउँछौँ। एकछिनको यात्रापछि हामी कोलपुरमा पनि पुग्छौँ र त्यहाँबाट सिधै अटोमा पेट्रोल हाल्न जान्छौँ, किनभने अटोमा पेट्रोल सकिसकेको थियो। त्यसपछि हामी सिधै ओडामा जान्छौँ र राष्ट्रिय परिचय पत्र बनाउनको लागि अनलाइन फर्म भरेर लाइनमा पनि बसिहाल्छौँ। अघि आउँदा त मान्छेहरूको भिड थियो, तर अहिले चाहिँ अलिक कम भएछ। बेलुकाको 5 बजेर सरकारी कार्यालय बन्द गर्नुपर्ने भएकोले आज मेरो काम पनि भएन, किनभने आज 5 बजेसम्म पनि मेरो पालो आएको थियो। त्यसपछि हामीलाई लास्टै भोक लाग्छ र हामी सिधै नास्ता पसलमा जान्छौँ। काम त बनेन, तर काम बनेन भन्दैमा भोक्कै बस्नु पनि भएन, त्यही भएर हामीले नास्ता अर्डर गरिहाल्छौँ र नास्ता आइसकेपछि सुरुमा चाहिँ मैले चिसो पानी खान्छु। त्यसपछि नास्तालाई पनि मजाले कप खान्छु। नास्तामा चाहिँ हाम्रो चिकन चाउमिन थियो। आजको काम भइदिएको भए भोलि फेरि यसरी धाउनु त पर्ने थिएन। त्यही कामको लागि फेरि भोलि पनि आउनु पर्ने भयो। चिकन चाउमिन चाहिँ एकदमै मिठो थियो। अनि आजको लागि चाहिँ यति नै, बाई बाई।